पार्टी में अब तलैसम संगठन पुनर्गठित करने रही जाली फटा अमला हेप्न खोजा वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। तिनको सातो खाने पहिला कस्तो थियो, आयो माओवादी भनेपछि जाली फटाको थरर हुन्थे, अहिले त के को चाहिँ माओवादीलाई त के जस्तै नमान्ने भए, अनि हामी अप्ठ्यारामा पर्यौँ। YCL आयो भनेपछि गुन्डाहरू जति सातो जान्थ्यो र भित्र पस्थे उनीहरू लुक्थे, अहिले त चाहिँ हामीलाई नै लखेटलान जस्तो गरेका छन्। त्यस कारण एकचोटि फेरि हामी 64 जस्तै YCL पनि विद्यार्थीहरू पनि पार्टीका साथीहरू पनि आक्रामक ढङ्गले उनीहरू आइलाग्छन् भने हामीले पुरै जवाब दिने, हामीसँग त्यो तागत हामीसँग छ, हामीसँग मात्रै छ नेपालमा, अरू कसैसँग छैन। हामीसँग हजारौँ लाखौँ तालिम प्राप्त सेना पनि छन्, क्रान्तिकारी स्पिरिट भएका साथीहरू पनि छन्, हामी किन डराउने? त्यहाँ मैले अब तपाईँहरूलाई अन्तिममा के भन्छु भने छाती खोलेर भन्नुहोस्, हामीले ल्याएको हो यो गणतन्त्र, हाम्रो हो यो संविधान, हामीले गर्दा भएको यिनीहरू गणतन्त्र विरोधीहरूको होइन, खबरदार भनेर तपाईँहरू भन्दै हिँड्नुहोस् घर घरमा, गाउँ गाउँमा, टोल टोलमा। त्यस भएपछि हामीले चुनाव जित्छौँ, हामी एक नम्बर पार्टी हुन्छौँ र फेरि कम्युनिस्ट आन्दोलनका सबै क्रान्तिकारी धारहरू एकताबद्ध हुन्छौँ र हामीले जित्छौँ। म तपाईँ सबै कमलहरूलाई यो अपिल केन्द्रको तर्फबाट गर्न चाहन्छु। आज म खुसी छु, अब म मान्छे हुन पाउँदैछु, क्या मान्छे, एउटा असल मान्छे, एउटा देशलाई माया गर्ने, जनतालाई माया गर्ने, उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई माया गर्ने र राष्ट्रको हितको निम्ति अन्तिम समयसम्म लडिराख्ने, कसैसँग नझुक्ने एउटा मान्छे हुनेतिर गएँ म भन्ने लाग्छ। अब दुईवटा एक्सट्रिम पार गरेर आएँ मैले र अब चाहिँ मान्छे बन्ने अवसर, मानव बन्ने अवसर पाएँ जस्तो लाग्छ। तपाईँहरूले कसरी सोच्नुहुन्छ थाहा छैन, र मैले यसो भन्दा किन पनि भनिराखेको छु भने अहिले फेरि माओवादी आन्दोलनका हिजोका हाम्रा सहयात्रीहरू सबैसँग फेरि एउटा सहकार्य सुरु भएको छ, कमलहरू फेरि सहकार्य, किरणजीसँग सहकार्य, बाबुराम उपेन्द्रजीहरूसँग सहकार्य, विप्लवजीसँग सहकार्य। हिजो विप्लवजीको समेत एउटा पार्टीको साथीहरूसँग एउटा कार्यक्रम थियो हिजो, एउटा पुस्तक विमोचन, अब हामी मिलेर जानुपर्छ भन्नुभएको छ विप्लवजीले भनेर उहाँले राख्नुभयो, मैले उहाँहरूलाई धन्यवाद भने, हामी मिल्नै पर्छ। हामीलाई प्रतिक्रियावादीले फेरि एकचोटि हेप्न खोजेका छन्, हामी हेपिन चाहिँ हुँदैन, हामी जाग्नुपर्छ, हामी सबै मिल्नै पर्छ। कसरी मिल्ने भन्ने सन्दर्भमा मैले सधैँ भनेको छु, तपाईँहरूलाई पनि म एकचोटि दोहोऱ्याएर भन्छु, यो गठबन्धन गराउन चाहिँ तपाईँहरूले देख्नुभएको छ, हाम्रै पार्टीले आन्दोलन गर्न पनि पार्टीले नेतृत्वदायी भूमिका खेल्यो, गत सालदेखि गठबन्धन बनाउनेमा पनि धेरै मेहनत गरियो। कति मेहनत भने वाम गठबन्धन बनेपछि पार्टी एकता भइसकेका थिएन, शेरबहादुरजीले मलाई, पार्टी एकता भइसकेका थिएन, चुनाव भइसकेका थियो, मलाई भन्नुभयो 5 वर्ष नै तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी फ्लोरमा बसेर समर्थन गर्छौँ तपाईँलाई, लिखित गरेर तपाईँ प्रधानमन्त्री 5 वर्ष हुनुहोस् र तपाईँले सोचे जस्तो गरी नेपाल हाँक्नुहोस् भन्नुभएकै थियो, अहिले भनिराख्नु भएकै छ शेरबहादुरजी र लगायत काङ्ग्रेसका नेताहरूले। अनि मधेसवादी पार्टीहरूले पनि उपेन्द्रजी समेत तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, हाम्रो पनि निशर्त तपाईँलाई समर्थन हुन्छ भनेकै हो। तर मैले वाम गठबन्धन गरिएको छ, जनताको अगाडि अब हामी पार्टी एकता गर्छौँ भनेर सङ्कल्प गरेका छौँ, अब प्रधानमन्त्री खानको लागि जनताको अगाडि गरेको सङ्कल्प बिर्सेर प्रधानमन्त्री खोजेँ भने त म पनि प्रतिक्रियावादी जस्तै हुने भएँ, अवसरवादी जस्तै हुने भएँ भनेर मैले धन्यवाद तपाईँहरूलाई, म चाहिँ प्रधानमन्त्री रोज्दिनँ, म पार्टी एकतै रोज्छु, कम्युनिस्ट एकतै रोज्छु भने त्यति बेला, तपाईँहरूलाई थाहा छ यो कुरा। आज केपी ओली सामन्तहरूका अगाडि र साम्राज्यवादका अगाडि आत्मसमर्पण गरे, कम्युनिस्ट आन्दोलनलाई धोका दिए, मार्क्सवादप्रति विश्वासघात गरे, आफैले गरेका सहमति सम्झौता च्यापचुत पारेर अगाडि बढेपछि
जब त्यो प्रवृत्ति एउटा निरंकुश र प्रतिगामी प्रवृत्तिका रूपमा हामीले चिन्हित गरियो र त्यसका विरुद्ध विद्रोह गर्न पर्ने आयो हामीले विद्रोह गर्यौँ अनि म फेरि शेरबहादुर कहाँ गएँ म र माधव नेपाल अझ मुख्य रूपमा उपेन्द्र यादव पनि र हामीले फेरि शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् हामी समर्थन गर्छौँ तपाईँलाई भन्ने ठाउँमा आइपुग्यो राजनीति हेर्नुहोस् त बडो विचित्र छ नि यो उहाँहरूले प्रधानमन्त्री दिँदा मैले खाइनँ पाँचै वर्ष दिँदा हामीले डेढ वर्षको लागि शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर धेरै दिन गएर मिटिङहरू गरियो उहाँ तयार उहाँलाई तयार पारियो भनौँ न धेरै दुःख गरेर तयार पारियो उहाँलाई प्रधानमन्त्री बन्नु Thank you.